यसरी हेरेको टाइ गरेँच्याको म त फेरि कस्तो ऊ लगायो के बिहोस भएन तिनीहरूले कुनै के गर्नु गर्न थाले रहेछ कि अनि ला मैले एकचोटि हेर्न पाएँ हुन्थ्यो मेरो सामानलाई अनि कहिले देख्न पाउँदैन भनेको म त ऊ हुन्थ्यो नि त अब थाहा पाएपछि म खुसी भइहाल्थेँ नि स्विकारोस् नस्विकार कि त्यही कारणले मैले चाहिँ खुलेरै भनिदिएको कि म यस्तो यस्तो भनेर अब मैले आफ्नो बहिनीको छोरी छोरा लिएर हिँड्दाखेरि मलाई कति ऊ लाग्छ के गर्व लाग्छ किनभने ए मेरो बच्चा जस्तै लाग्ने अनि हिँड्दाखेरि म आमा जस्तै लाग्ने अस्ति आफ्नो भतिजलाई लिएर गएको थिएँ ल बजार सानो बाबुलाई अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा नमस्ते म अनिता चौधरी आज हामीसँग हुनुहुन्छ अनिता चौधरी उहाँ चाहिँ तेस्रो लिङ्गी हुनुहुन्छ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ मसु भानुभक्त बस्नेत र हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ ऐन दाजी आजभोलि के गर्दै हुनुहुन्छ आजभोलि त यस्तै सिलाइ कटाइ सिकिरहेको छु सिलाइकटाइ होइन हजुर कतिको आनन्द मान्नु भएको छ आफ्नो जुन पेसा हँगाल्दै हुनुहुन्छ सिलाइकटाइ एउटा तेस्रो लिङ्गी भएर भयो भने राम्रो किनभने लागिरहूलाई म आज सिकेँ भने भोलि पर्सि मलाई काम लाग्छ अब साथीहरू अरूले नराम्रो सोच्छ नि त ए फलाना यस्तो पनि रहेछ भने भनोस् नि त त्यही कारणले म पनि अगाडि बढोस् कि त्यही भएर म सिलाइकिटाइ सिलाइकटाइ छु अहिले चाहिँ तपाईँ सिलाइकटाइ सिक्न जाँदा अनिता चौधरी तेस्रोलिङ्गी भनेर हेर्नेहरूको भिड कति हुन्छ अहिले छैन त्यस्तो छैन हजुर खुलेर अगाडि बढिसक्नुह्रो भयो खुल्न सुरुमा त गाह्रो भयो मान्छेहरू कति भिड भयो कति हेर्ने हिँड्दाखेरि कति मान्छेले नानाथरी कुराहरू गर्ने अनि ए बच्चाहरू जिस्काउने छक्का हिजराहरू भन्ने त्यो त्यसको आप्लाहित त्यो कुरा गरेर मान्छेहरू कति हेपेर कुरा गर्थे तर मलाई कति पिर लाग्थेँ म किन यस्तो भाव होला जस्तो मलाई लाग्थ्यो नि त तपाईँ सुन्दरी पनि राम्री पनि होइन माया गर्नेहरूको त कमी भएन होला त्यस्तो थिए होला तर म वास्तो गर्दैन नि त यस्तो कुराहरू किन यो मायाप्रति इन्ट्रेस्ट नहुनु इच्छा नहुनु के कारण छ हुन्छ नि त आफ्नो किनभने आफ्नो के अरे गाउँ समाजको अगाडि कस्तो चल्ने के गरी गर्ने कसरी बोल्ने कुन ठाउँमा के कस्तो कुरा गर्ने त्यो हुन्छ नि त अनि छारा बोलेर कोही कोही साथीहरू कति छारा बोल्छ छा नि त ता, तर मैले त्यस्तो कहिले छाह्र साह्रो बोलेन नि त अब अनिताजी तपाईँ एउटा तेस्रो लिङ्गी होइन तेस्रो लिङ्गी भइसकेपछि विवाहको सम्भाव सम्भावना कति हुँदो रहेछ अब जस्तै मैले भने कुन, कुन, नि त अब यही कुनै कुनै केटाहरू मलाई नि झाइँझ बिहे गरे हुन्थे अब म नि बेहुली बने कस्तो रमाइलो हुन्थे त्यो सोच आउँथे भगवान् मलाई नि माग्न आए कति खुसी हुन्थ्यो होला मलाई यस्तो किन जन्म दिएँ होला म केटी भइदिए अहिले बिहे गरिसक्थेँ बच्चा बच्ची जन्मिन्थेँ त्यो कुरा आउँथ्यो मलाई रहर छ त्यो रहर हुन्थ्यो अब मेरो रहर त अब बिहे पनि भयो अनि त्यही खुसी पनि लायो अब फेरि अब अर्को बिहे हुने तयारीमा चाहिँ <laughs> होइन दाजु अब त्यो पहिले बिए गर्नुभयो अहिले फेरि भनौँ न डिस्कनेक्ट भयो होइन डिभोर्स भइसक्यो हजुर त्यो सुरुमा बिहे हुँदा बाजा झै झै बजाएर लाँदा त्यो बेला कस्तो लागेको थियो तपाईँ एउटा तेस्रो लिङ्गी भएको हुनाले मलाई धेरै खुसी लाग्थ्यो नि त अब म जस्तोलाई पनि बिहे गरेँ झै झै अनि कति म त रुँदाखेरि त हाँसो उठ्यो कि अब भित्र निकाले नि त अनि हाँसो उठ्यो नरुनु एक न एक दिन जानुपर्छ छोरीको जात भन्न थालेँ अनि म चाहिँ हाँसिरहेको छु मनमनमा कि अब तपाईँले बिहे पनि गर्नुभयो होइन तर एउटा हाम्रो समाजमा के छ भने छोरा छोरीको चाहना बढी छ चा। बिहे गरिसकेपछि त्यसो लिङ्गीबाट त्यो सम्भावना हुन्छ बच्चा जन्मिने yes. त्यस्तो हुँदैन बच्चा चाहिँ हुँदैन लिङ्गीको तर पनि भोलि बिहे गर्दा केही समस्या होला भन्ने तपाईँहरूलाई लाग्छ होला नि त्यस्तो समाज चाहिँ त सुन्नु अब किनभने अब थाहा पायो भने फ्यामिलीले स्विकास् के अब केटाले स्विकार्य भने सबभन्दा ठुलो कुरा त उसको फ्यामिलीहरू स्विकार्ने हो नि त त्यही समाजले सुकै भनोस् कि सबभन्दा सुरुमा फ्यामिलीहरू स्विकार्न पर्छ अब तेस्रो लिङ्गीहरूको बिहे गर्ने यति बेला अरू पनि हुनुहुन्छ बिहे गरेर राख्नु भएको छ होइन कतिले स्वीकार्नु भएको छैन अब आ, ए, <laughs> के? यो बिहे गरेर गइसकेपछि बच्चा पनि नहुने त्यस्तो तपाईँलाई कुनै बाधा अथवा समस्या केही परेको थियो बिहे गरेपछि त्यस्तो परेन मलाई परेन हजुर थाहा पाएर गोप्यमा राखेको थिएँ नि त कुरा म्यारिज म्यारिज हो हो कि के लभ गर्नु हजुर तर उहाँले थाहा था? पाउनु भएको थिएन क्या केटी नै भन्नु थियो पछि म आफै भनेको के म यस्तो यस्तो हो म सेक्सचेन्ज गरेको पहिला के त थिएँ अहिले केटी भनेको उहाँले के भन्नुभएको थियो उहाँले त के भन्नुभयो दङ्ग पर्नुभयो हुन्छ अब यस्तो हुँदैन भनेर सबै ठोक छ अनि कसरी हुन्छ तिमी त्यस्तो होइन भन्थ्यो तपाईँले यो भनौँ न अब चेन्ज गर्नुभयो होइन हजुर हजुर कतिको फरक हुँदो रहेछ चेन्ज गरिसकेपछि एउटा वास्तविक र एउटा चाहिँ न

अब तपाईँले जुन मैले चेन्ज गरे पनि भन्नुभयो होइन पहिले तपाईँ केटा हुनुहुन्थ्यो अब चेन्ज गरेपछि तपाईँमा केही हरेक चिजहरू परिवर्तन पनि भयो होइन बिहे पनि गर्नुभयो मिन्स भएन र आफ्नो श्रीमानलाई कसरी सम्झाउनु भयो तपाईँले अब भने नि त अब मैले यस्तो हुँ म ट्रेस ट्रान्सजेन्डर हो भन्दाखेरि त्यसले के भने कि तिमी होइन कि होइन म कहिले पनि देखेको छैन तिमी जस्तो मान्छे मैले देखेको छैन फर्स्ट टाइम म तिमी नै देखेको भने अनि जे भए पनि म स्विकार्छु कि तिमी मान्छे होइन र त्यस्तो तपाईँको ते... श्रीमानले विश्वास गर्नु भएन कति दिन कति महिनापछि तपाईँलाई विश्वास गर्नुभयो चेन्ज भएकै रहेछ है चेन्ज गरेको रहेछ है भनेर एक महिनापछि एक महिनापछि उहाँले अलिक फरक पाउनु भयो त्यही पनि एउटा फरक नपाउने के फरक पाउनु कि मैले भनेपछि मात्रै हो किन तपाईँलाई यो कुरा म खुलाउँ भन्ने मन लाग्यो जस्तै यस्तो भन्थे नि त कसैले थाहा पायो भने मलाई पनि ऊ हुन्थ्यो नि त अब थाहा पाएपछि म खुसी भइहाल्थेँ नि स्विकारोस् नस्विकार कि त्यही कारणले मैले चाहिँ खुलेरै भनिदिएको कि यस्तो यस्तो भनेर नन्दाले चाहिँ थाहा थिए तर भन्न चाहिँ सकेको थिएन जब तपाईँले यो कुरा खुलाउनु भयो यानि कि म चाहिँ चेन्ज गरेको है भन्ने थाहा पाएपछि त्यस पछाडि तपाईँहरूको बिचमा फेरि सेक्सुअल रिलेसन भयो कि भएन भयो उहाँले कुनै डिफ्रेन्स त्यस्तो फरक केही पाउनु भएन हो अब अहिले फेरि तपाईँले भन्नुभयो कि अब फेरि बिहे गर्ने क्रममा छु भन्नुभयो होइन अहिले यो कुरा तपाईँले खुलाउनु भएको छ कि छैन खुलाएको छु मेरो बोय फ्रेन्ड छ भनेर तर मैले चाहिँ हेरेको भेटेको नि छैन फेसबुकमा अहिले चाहिँ हाम्रो कुरा भइरहेछ तर त्यो बिहे हुन्छ भनेर त्यो केटाले नि मन परा मेरो युट्युबमा हेरेर कतिजनाले मलाई कोसिस गरिरहेको हुनुहुन्छ होइन बिहे गर्न लाग्नु भएको छ भोलि फेरि पनि त्यही समस्या आउने हो कि भन्ने लाग्दैन होइन त्यो समस्या नआओस् भनेर होस् गरौँ तपाईँले यो कुरा खुलाउनु भएको छ होइन कतिको हुन्छ त डेटिङ जाने अथवा त्यस्तो भेटेको छैन कसरी नानी भेटौँ भन्ने त्यो त इन्ट्रेस्ट होला नि छ तर कहिले भेट भेट्नु लकडाउनले गर्दा यस्तो भएन गर्दा भेट्न पाउनु भएको छैन अब एउटा तपाईँले चेन्ज गर्नुभयो कति खर्च लाग्यो पैँतिस लाख जति सिद्धिन्छ पैँतिस लाख माथि गरेर आज तपाईँ कति वर्षको हुँदा म तेस्रो लिङ्गी मिङ्गी रहेछ भन्ने थाहा पाउनु भएको म चाहिँ त्यस्तै चौध चौध वर्ष हजुर तेह्र चौध जस्तै अब केटीहरू हुर्किन जान्छ अब लिङ्ग सुन्छ नि त चौध पन्ध्र वर्षमा हो त्यो बेला मलाई चाहिँ अर्कै फिल आयो कि किनभने राम्रो केटा देख्यो भने आ यो केटा कस्तो राम्रो कति हिँड्छौँ त्यस्तो मनलाई लुकेर हेर्ने केटीहरू जति हिँडेपछि केटीलाई नहेर्ने कि त्यस्तो मन के अनि अब पैँतिस लाख जति लाग्यो भन्नुभयो चेन्ज गर्न मात्रै कति तेस्रो लिङ्गीहरू त अब चेन्ज नगरेर पनि बस्नु भएको छ तपाईँ लागेन चेन्ज नगरौँ यत्तिकै चलाऊ जिन्दगी भन्ने लागेन त्यस्तो लागेन मैले खुलिसकेपछि मैले चाहिँ किन उ गर्नु अब खुलिसकेपछि त सबै उ गर्नु पऱ्यो नि त जहाँ अब केटीको मात्रै लुगा लगाएर हुँदैन नि त भोलि पर्सि अब केटा केटाले थाहा पायो भने भोलि पर्सि एक दिन ऊ गर्दैन दुई दिन गर्दैन एक दिन त त्यो केटालाई त अनि त्यो थाहा पाएर पनि ऊ गर्ला केटाले अनि यही यस्तो अनि उसलाई कसरी फिल आओस् त त्यस्तो सबै त्यो केटीको लुगा लाउनै बिटीकोमै त्यो सम्झिन्छन् कि भनेर के हजुर अब कुनै कुनै अब जस्तै मान्छेहरू हुन्छ नि त अब कोही केटा भन्छन् दिउँसो केटी भन्छन् त्यस्तो खालको नि छ नि त त्यही विचार अब तिनीहरूको पनि अब समस्या छ अब बिचरा कतिले त केटीको लुगा लायो हिँड्छ तम तमा म त केटी नै हो भन्छ हो त्यस्तो लिङ्गी भएर होइन अब अहिले त तपाईँ टप देखिनुहुन्छ अब नेपालकै त्यसले टपमा पढ्नुहुन्छ अहिले तपाईँको यो हरेक स्वतन्त्र तपाईँ हुनुहुन्छ हरेक कुराहरू खुलेर बोल्नु भएको छ होइन तपाईँमा हरेक कुराहरू चाहिँ सक्षम हुँदै गएको छ तपाईँलाई कतिको रहर छ अब आमा भन्ने नानी एउटा एउटा त्यो सम्भावना नहोला तर पनि रहर हुन्छ नि रहर त हुन्छ अब बजारमा हिँड्दाखेरि अँ मेरो बच्चा अब कुनै कुनै अब मैले आफ्नो बहिनीको छोरी छोरा लिएर हिँड्दाखेरि मलाई कति ऊ लाग्छ कि गर्व लाग्छ किनभने ए मेरो बच्चा जस्तै लाग्ने अनि हिँड्दाखेरि म आमा जस्तै लाग्ने अस्ति आफ्नो भतिजलाई लिएर गएको थिएँ ल बजार सानो बाबुलाई अनि आ आमा जस्तै लाग्थ्यो ऊ पछि पछि आउँथेँ म हिँड्थेँ आउ छिटो भन्थेँ mm -hmm. म त कस्तो ऊ लाग्थेँ म पनि आइमै भइदिएँ बच्चा हुन्थेँ यसरी हुन्थे होला मम्मी भन्थ्यो होला भन्थ्यो ना? ना। को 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 भने त्यो त्यो एउटा सपना त छ तर अब पुरा हुँदैन भन्ने तपाईँलाई फेरि थाहा छ होइन कतिको गाह्रो हुँदो रहेछ यो तेस्रो लिङ्गी भएर समाजमा रहन बस्न हिँड्न कतिको गाह्रो हुँदो रहेछ धेरै गाह्रो हुन्छ किनभने अब हामी अब मर्दाखेरि भात भोज भटेरमा जाँदाखेरि हामीलाई मान्छेले हेरिहाल्छ कि जस्तो राम्रो

अनि त्यो त्यही बोल्दाखेरि आफूलाई ए भगवान् मैले के जन्म लिएको होला mm -hmm. सुसाइड गर्न पनि हामी तयार हुनसक्छ त्यसरी किन भन्यो होला भाइ अनि हिँड्दाखेरि भन्ने मान्छेहरू नानाथरीले बोलाउने mm -hmm. अनि अहिले चाहिँ मान्छेहरू केही भन पनि भन्दैन मलाई हिजै मैले त्यहाँ डेरीमा गएको थिएँ ठ्याक्कै त्यो केटाले इन्टरभ्यू हेरेको थिएँ लमाइको अनि कहाँ देखेँ जस्तो लाग्छ कहाँ देखेँ तपाईँले त चिन्दै चिन्दैन रे मान्छेले भन्दा नबोलेपछि त यस्तै भन्नुभएको के तपाईँको भिडियो मैले पनि हेरेको थिएँ एकजना मेरो साथीले के भन्यो भने यस्तो राम्रो महिला को रहेछन् भन्ने कुरा भयो मैले सब कुरा तपाईँको बारेमा भनिदिएँ होइन उहाँले तपाईँलाई धेरै मन पराउनु भयो तर यो नराम्रो त होइन तर छक्का छक्काभन्दा तपाईँहरूलाई त्यति गाह्रो लाग्छ हजुर नराम्रो शब्दले बोलाए नि कतिको हुन्छन् फेसबुकमा फलो गर्नेहरू धेरै हुन्छ नि त अनि साथी बनाएको तिम्रो टिकटक टिकटक रे तिम्रो इन्टरभ्यू हेरेर तिम्रो ऊ गरेर तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको नराम्रो नसोच्नु भन्छन् कोही <laughs> कोही मेरो इन्टरभ्यू हेरेर कतिले भनिसकेँ म विवाह गर्छु विवाह अब देखेकै छैन कसरी विवाह हुन्छ भन्नु त फेस टु फेस देख्नु पऱ्यो नि मान्छे के कस्तो कतिपय तेस्रो लिङ्गीहरू अलिकति कुरा फरक गरेँ म केटाहरूले बोलाएपछि गइहाल्ने भेटिहाल्ने होइन त्यो तपाईँले पनि अब जा थाहा पाउनुभएको होला अनि जहाँ पाएँ त्यहीँ सेक्सलाई स्टार्ट गर्ने त्यो तपाईँलाई कस्तो लाग्छ राम्रो हो या नराम्रो हो त्यस्तो मलाई नराम्रो नै लाग्छ जस्तै यो कुरा सोद्धाखेरि कतिपय तेस्रो लिङ्गीहरूले के भन्नुभएको छ भने यो हाम्रो एउटा बाँच्ने आधार पनि हो होइन हामी त्यो रहरले होइन बाध्यताले गरेका छौँ भन्नुहुन्छ साँच्चीकै के तेस्रो लिङ्गीलाई बाँच्न गाह्रो भएकै हो त अब जस्तै यस्तो गरौँ न त कुनै हामीलाई काम पनि दिँदैन नि त अब होटलमा काम गर्दाखेरि एक दिन गर्ला भोलि दुई दिन गर्ला एक दिन भयो भने छक्क भनेर निकालिदिन्छ नि त कुनै अफिसमा काम गर्दाखेरि पनि गाह्रो छ हेर्नुहोस् जति पढे लेखे पनि गाह्रै छ कि एक न एक दिन थाहा पाइजान्छ कि अहिले त संसारै थाहा छ नि त यिनीहरू यस्तो हो भनेर हजुर त्यही भएर साथीहरू त्यही आफ्नो बाध्यताले नै कुनै गर्छ नि त त्यस्तै ते लाग्छ कि मलाई तर नगरोस् जस्तो लाग्छ कि आफू अगाडि बढोस् न त यही मात्रै गरेर ऊ हुँदैन नि त एकदम कुनै काम गरेर पनि देखाउनु पर्यो नि त हजुर मान्छेहरू त्यही मात्रै काम गरेपछि त त्यसैमा हराउँछ कि भन्नाले त्यो नराम्रो पक्ष होइन त्यो समय पहिले जुन जुन स्टार्टिङ पोइन्ट थियो त्यति बेला म त्यो सुलङ्गी रहेछु भनेर थाहा पाइसकेपछि तपाईँ कहिले काहीँ नाइटमा हिँड्ने अथवा त्यस्तो सेक्स वर्करहरू गर्ने त्यो गर्नुभयो कि गर्नु भएन त्यस्तो मलाई भएन फिल भएन मलाई किनभने त्यस्तो अब जस्तै म त आफ्नो बोयफ्रेन्ड जस्तै म बनाएको थिएँ होइन त्योसँग म डेटिङ जान्थेँ तर त्यसरी मैले भयो कि भएन रिलेसन हुन्थे त म किनभने म त केतै थिएँ केटी बनेर पनि जस्तो केटीको लुगा लगाएँ मैले चेन्ज नगरे पनि मेरो बोय फ्रेन्ड थियो कि तर डेटिङ चाहिँ हुन्थ्यो जान्थ्यौँ जान त्यसो म जान्थेन कि रिलेसन चाहिँ थियो हजुर होइन त्यो बेलाको सेक्सुअल सेटिस्फाई र अहिलेको सेक्सुअल सेटिस्फाईमा कतिको फरक पाउनुभयो अलिकति मैले सोधेँ होइन अलिकति केही फरक त होला नि फरक त भइहाल्छ किनभने आफूलाई आफू मैला नै जस्तो ठानिन्छ अनि सबै ठोक भएपछि त अब पहिला त त्यस्तो अनि कसरी किलो हुन्छ त गाह्रो हुन्छ नि गाह्रो हुने बुझे पनि नबुझे पनि अलिक गाह्रो हुन्छ नि त अलिक ओपन हुन हुन सकिन्न क्या भन्नाले अब यो तपाईँलाई जस्तै अब यो चेन्ज गर्नुभएको छ पैँतिस लाख रुपियाँ लगाएर ला थोरै रकम होइन हो, यो छैन तपाई तपाई यो तपाईँलाई चाहिँ यो ऊर्जा यो एनर्जी मैले चाहिँ चेन्ज गर्छु भन्ने सल्लाह सुझाव अथवा गर्नुपर्छ भनेर सल्लाह सुझाव तपाईँलाई घरपरिवारले दिनुभएको अथवा आफै तपाईँले यो सोचाइ क्रिएट गर्नुभएको मैले यो घरबाट सल्लाह सुझाव नै गरेको म गरम नगरम भनेर फ्यामिलीहरू अब जेसुकै घर त आफ्नो इच्छा अब यसो यसो हुँदैन उसो हुँदैन अब जे गरेँ नि त के त भन्दै भन्दैन अब त जे गरे नि अब केटी भन्यो नि हुन्छ भने कतिको गाह्रो हुँदो रहेछ यो चेन्ज गर्दाखेरि अब किनभने हामी त सात घन्टा बिहोस हुन्छ नि त त्यो त्यो पछि अनि उठेपछि हाम्रो ढारसार सबै दुख्ने हुन्छ नि त गाह्रो हुन्छ हिँड्न दुई दिन मात्रै राख्छ किनभने अब विदेश थाइल्यान्ड यता नेपालमा भइदिए त महिनो पछि राखिदिन्छ दुई तिन हप्ता चार हप्ता राखिदिन्छ अनि थाइल्यान्डमा दुई दिन राख्छ हस्पिटलमा अनि निकालिदिन्छ कि कमजोरी भएको मान्छेलाई त तिन दिन राख्छ कमजोरी नभएको मान्छेलाई दुई दिन कस्तो लाग्यो त्यो जुन चेन्ज गरिसकेपछि अब पहिले त के थियो पछि आउँदा त्यो थिएन अब जस्तै अब सुरुमा के त त्यो डक्टरले हेऱ्यो अनि लाज लाग्यो यस्तो म गरेर हेरिहाल्यो म त फर्काइहाल्यो मुख अनि ओके भनिसकेँ यसो यसो गरेँ ओके भन्यो अनि त्यसपछि गयो अनि म बिहोसै भएन केटीहरू की की आओ, <laughs> <laughs> के <laughs> के गर्न थाले हो के गर्ला ल एकचोटि हेरौँ ल भनेको यसरी हेरेको त यही गरेको अरे च्याएको म त फेरि कस्तो ऊ लगायो क्या बिहोस भएन तिनीहरूले कुनै के गर्नु गर्न थाले रहेछ क्या अनि ला मैले एकचोटि हेर्न पाएँ हुन्थ्यो मेरो सामानलाई अनि कहिले <laughs> देख्न पाउँदैन भनेको म त <laughs> <laughs> अनि हेरेको त कस्तो कराएको भाइ डक्टर निले ठे गरेर कराएको अनि हामी यो त बेहोस भएको छैन भन्यो आफ्नो भाषामा अनि त्यसपछि एकछिन बेहोस है डक्टरहरू आए सुई चिसिक्का लाए कमिलाले टोके जस्तो भयो त्यति बेहोस यताउता यताउता हल्लाउँदै यताउता के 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 गर्दै छ्या लास्टमा बेडमा सुतिरहेको ओके अहिले तपाईँ जे हुनुहुन्छ म चाहिँ ठिक छु म वेल छु आइम राइट भन्ने तपाईँलाई आएको छ अहिले हजुर हजुर जस्तै अब सेक्सेन्ज गरेको मेरो अहिले चाहिँ यो लकडाउनले गर्दा मेरो डगुमेती बनाउनको लागि बनाउँछु भनेको थिएँ कि पहिला केटा अनि अहिले केटीको त्यो सानैदेखि यस्तो यस्तो गरेको सबै देखाउने भनिरहेको छु गर्छु भनेको थियो कि त्यहाँले काठमाडौँमा बोलाइराख्नु भएको थियो फेरि अनि के गर्नु यो लकडाउनले गर्दा टिजको अफर पनि आइसकेको थियो कि मेरो अब ऐन्ताजी दा तपाईँ दाङ जिल्लामा भन्यो भने धेरै फेमस तेस्रो लिङ्गी हो तपाईँलाई धेरैले चिन्नुहुन्छ दाङको मात्रै भने नेपालमा त अन्त त्योभन्दा बढी तपाईँको डिमान्ड छ चिन्नुहुन्छ भने तपाईँको इन्टरभ्यू हेर्ने तपाईँको बोल्ने शैली सबैले मन पराउनु भएको छ दुई गएर छैन कस्तो लाग्छ यसरी मिडियाहरू आइदिँदा तपाईँको भित्री कुराहरू खोलिदिँदा होइन कतिले भनौँ न समसामयिक विषयमा कुरा गरिदिनुहुन्छ त कतिले आफ्नो तपाईँको चेन्जको बारेमा कुरा गरिदिनुहुन्छ सेक्सको बारेमा कुरा गरिदिनु कस्तो लाग्छ तपाईँलाई अहिले जस्तै मलाई त खुसी नै लाग्छ किनभने मेरो अब पहिचानको लागि मेरो त सबै खुलेर भनेछु नि त स कतिपय साथीहरू त लुकेर बसिरहेछ नि त तिनीहरूको लागि पनि त लड्नु पऱ्यो नि त मैले अब मैले आज यस्तो गरेँ भने भोलि पर्सि तिनीहरूले पनि सक्छ नि त अनि त्यही कारण एउटाले नगरेपछि अर्कोले बोल्न सक्दैन कि अब जस्तै मैले बोले सुजाताहरू बोले अनि तिनीहरू के नामले भन्नु तिनीहरू वर्षाहरू बोले अनि अरूले साथीहरू भन्छ नि त Mm, मलाई त डर लाग्छ भन्छन् किन डराउनु भन्ने ओके आँ। ऐन्ताजी okay, हामी तपाईँको जीवनको रमाइलो पक्षमा कुराकानी गऱ्यौँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जाँदा जाँदै हामी अन्त्यमा छौँ हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएको हाम्रो यो भिडियो हेरेर बस्नुभएको हाम्रो दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तै अन्तिमा मेरो भिडियोहरू हेरेर सेयर गरिदिनु होला अनि नराम्रो कमेन्ट चाहिँ नलेखिदिनु होला mm -hmm. जे जस्तो भए पनि हेरिदिनु सेयर गरिदिनु अरू भाइले साथीहरू ए यो मिडियाले के mm -hmm. के सोधिरह के सोध्यो होला त्यो मेऊ गर कमेन्ट लेखे हुन्छ क्या काम छैन रे के को छैन अस्ति मैले हेरेको थिएँ नि त कमेन्ट त्यही भएर कमेन्ट गरेको थिएँ कि ओके ओके जेऊस हामी पनि कामना गर्छौँ पोजिटिभ कमेन्ट गरिदिनु होला हामीले तेस्रो लिङ्गीहरूलाई धेरै सम्मान गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ समाजको फरक किसिमको व्यक्तित्वहरूलाई हामीले मान सम्मान गर्नुपर्छ हाम्रो भिडियोलाई जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद